खुट्टा एक्सिडेंट में यू आर्ग्यो यो चाहिँ खुट्टा यस्तो मात्रै भयो यस्तो परेर अनि मैले बिहान यो मैले सोधेको अनि निकाल्यो मैले यहाँ एकछिन आएर अनि उनीहरूले के गर्नु चर्चित लोकगायक तथा कलाकार जयनन्दन लामाको गाडीबाट ओर्लने क्रममा भित्तामा ठोकेर अकालमै मृत्यु भएको छ। यति बेला यो खबरले नेपाली फिल्म क्षेत्रमा निकै बहसको विषय बनाएको छ। सिन्धुपाल्चोकको बाह्र विषय नगरपालिका दुई धारपा पुर्ख्यौली घर भई लामो समयदेखि भक्तपुरको मध्यपुर थिमी नगरपालिका तीन कौशलटारमा स्थानीय रूपमा बस्दै आउनुभएको 66 वर्षीय लामाको बिहान निधन भएको चलचित्र निर्माता एवं छिमेकी सञ्चय कटुले जानकारी दिनुभयो। लामाको निधनबाट कलाकारिता क्षेत्रमा निकै क्षति पुगेको उहाँले बताउनु भएको छ। बिहानैदेखि उहाँको निवासमा नेपाली चलचित्रका निर्देशक कलाकार गायक संगीतकार स्थानीय जनप्रतिनिधि र स्थानीय बासी आउने क्रम बढ्दो छ। बिहान करिब 6 बजेतिर लामा निजी कार घर अगाडि पार्किङ गरेर निस्कने क्रममा भित्तामा ठोकिएपछि रगत अत्यधिक बगेको पाइएको घटनास्थलमा पुग्नुभएका महानगरी प्रहरी वृत्त थिमीका प्रहरी नायब उपरीक्षक नरहरि रेग्मीले जानकारी दिनुभएको छ। घटनाबारे अनुसन्धान भइरहेको छ। 23/77/41 नम्बरको कार लामा आफैले हाँकेर घर नजिकै पार्किङ गरेको पाइएको छ। शरीर घोप्टे परेको अवस्थामा लामालाई देखेपछि छिमेकीले बिहानै घटनाबारे उहाँको परिवारलाई जानकारी गराएका थिए। लोकगायक सङ्गीतकार गीत सङ्कलक अभिनेता निर्माता तथा निर्देशक लामा 5 दशकदेखि कलाकारितामा सक्रिय हुनुहुन्थ्यो। कलकत्ते कायौँ केस मेरो बाङ्गो टेबुलमा ऐना छ पिरती मैले नलाएको होइन तकदिरमा रहेनछ गीत गाएर निकै चर्चामा आउनुभएका लामाले पानी पर्यो बलेसी हेलम्बु डाँडा पारी मेरो माया छ भने त्यता लौन हजुर के गरौँ नक्कलीलाई पातरीलाई कसरी बिहे गरौँ चुइँ चुइँ घुइकने जुत्ता के को साँचो डल्ली रेशम फलामको साँचो पानको पात सलल पानी यही बस्यो बानी आँखैमा गाजलु काखैमा मादल जस्ता लोकगीत अझै पनि उत्तिकै लोकप्रिय छन्। विक्रमसम्म 2030 मनको बा चलचित्रबाट पहिलो पटक अभिनय यात्रा सुरु गर्नुभएका लामाले लोकगीतको शब्द सङ्कलन गायन सङ्गीत तथा निर्देशन समेत गर्दै आउनुभएको थियो। 100 भन्दा बढी चलचित्र र दर्जनौँ टेलिचलचित्र केही म्युजिक भिडियोमा समेत अभिनय गर्नुभएका उहाँले पछिल्लो समय हाँस्य श्रृङ्खला हल्का रमाइलोमा अभिनय गर्दै आउनुभएको थियो भने कलाकारिता क्षेत्र पनि उहाँ निकै व्यस्त हुनुहुन्थ्यो भने लोकगीतको त कुरै छाडौँ उहाँ निकै नै व्यस्त हुनुहुन्थ्यो। उहाँको अकालमै मृत्यु भएपछि यति बेला उहाँको फ्यानहरू शुभचिन्तकहरू पनि निकै नै चिन्तित छ। उहाँको स्वर्गमा बास हो भनेर हार्दिक श्रद्धाञ्जली यति बेला दिइरहेका छन्। दर्शकबिन उहाँको अकालमै मृत्यु भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ? यदि तपाईँ जयनन्दनको शुभचिन्तक हुनुहुन्छ भने 2 शब्द तपाईँको पनि जाओस् र हाम्रो तर्फ पनि उहाँको स्वर्गमा बास होस् वैकुण्ठमा बास होस्। आजको लागि यति नै। मिल्नेछौँ अर्को भिडियोमा। सब्सक्राइब गर्नुहोला च्यानललाई।